विद्युत महसुल नबुझाएका कारण विद्युत कटौती भएको अस्पतालमा विद्युत प्रवाहका लागि अस्पताल प्रशासनले कार्यालय समयानुकूल जेनेरेटर चलाउने गरेको छ, जसका कारण अस्पतालको इमर्जेन्सी र इन्डोरमा उपचाररत बिरामी र बिरामी कुरुवाले शास्ति भोग्दै आएका छन्। कतिपय गर्मीका कारण बिरामी भएर आएका र निमोनिया भएका बालबालिकालाई विद्युत सुचारू हुँदा नेबुलाइजर लगायतको सेवा दिइ गरिने उपचारमा समेत समस्या परेको बिरामीका आफन्तहरू बताउने गर्दछन्। विद्युत सुचारू गर्न अस्पताल प्रशासनले ध्यान नदिएकै कारण अस्पतालको धारा र शौचालयमा पानीको व्यवस्था समेत हुन सकिरहेको छैन। अस्पताल प्रशासनको लापरवाही बारे अस्पतालका चिकित्सक समेत सन्तुष्ट छैनन्। उनीहरू स्वयंले बिरामी र बिरामीका आफन्तसँग अस्पताल प्रशासनको लापरवाहीलाई उजागर गर्न अनुरोध समेत गर्दै आएका छन्। यता आफूहरूले सो विषयमा अस्पताल प्रशासनलाई पटक पटक गुनासो गर्दा समेत कुनै सुनवाई नभएको बिरामीका आफन्तको आरोप पनि छ। दिनभरि चाहिँ लाइनै छैन, जेनेरेटर छ त्यो पनि बिग्रेछ कि के भएछ, त्यसको केही ऊ छैन, अनि टोयलेट हेर्दाखेरि त्यो यस्तो छ कि त्यो टोयलेट हो कि टोयलेट भन्दा के हो। यहाँ हामी कतिचोटि भनिसक्यौँ, यिनीहरू जेनेरेटर चलाएर दिउँसोमा आफ्नो काम मात्र गरेको, यता भर्ती हुने ठाउँमा लाइटै दिएको छैनन्। यता जिल्ला स्वास्थ्य कार्यालय कपिल वस्तुका प्रमुख योगेन्द्र भगतले भने जेनेरेटरमा समस्या आएकोले विद्युत प्रवाह गर्न नसकिएको बताउनु भयो। न्यूज 24 टेलिभिजनका लागि कपिल वस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।